नमस्ते एभ्रिवान, शेयर मार्केट च्यानलमा यहाँहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई जनरल इन्स्योरेन्स कम्पनीको आईपीओ बारे सम्पूर्ण जानकारी दिन जाँदैछु र कुनै पनि कम्पनीको आईपीओमा लगानी गर्नुभन्दा पहिला त्यो कम्पनीको प्रोस्पेक्टस ध्यान दिएर पढ्नु होला अनि मात्र लगानी गर्नु होला। यदि तपाईले जीआईसी को प्रोस्पेक्टस पढ्नु छ भने डिस्क्रिप्सन बक्समा जानु होला, त्यहाँ मैले एउटा लिंक राखिदिएको छु। त्यो लिंकमा क्लिक गरेर तपाई जीआईसी को प्रोस्पेक्टस पढ्न सक्नुहुन्छ। जीआईसी को विवरण पत्रबाट केही महत्त्वपूर्ण जानकारी म तपाईहरुसित शेयर गर्न जाँदैछु, जस्तै कम्पनीको इतिहास कस्तो छ, कम्पनीको रेभेन्यू मोडल के छ, कम्पनीको फुल आईपीओ डिटेल्स, कम्पनीको क्यापिटल कति छ, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीमा कसले लगानी गर्नु भएको छ, कम्पनीको फन्डामेन्टल इन्डिकेटरहरु कस्तो छ र साथै कम्पनीले आफ्ना लगानीकर्ताहरुलाई डिभिडेन्ड दिने छ कि छैन र कति किताको लागि आवेदन दियो भने त्यो चाहिँ राम्रो हुन्छ र कति किता चाहिँ पाउन सकिन्छ र अर्को यस कम्पनीले के कस्तो च्यालेन्जेसहरु फेस गर्नेछ र यस कम्पनीको स्ट्रेंथहरु के छ, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो मन परेमा लाइक गर्नु होला। अब यस भिडियोको सुरुवात गरौँ। जीआईसी 2064 साल मंसिर 10 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएको हो र साथै यस कम्पनीले बीमा समितिबाट 2075 साल ज्येष्ठ 29 गते निर्जीवन बीमा सम्बन्धी कारोबार गर्ने स्वीकृति पाएको हो र स्वीकृति पाइसकेपछि यस कम्पनीले 2075 साल असार 6 गतेदेखि आफ्नो सम्पूर्ण निर्जीवन बीमा सम्बन्धी कारोबारको शुभारम्भ गरेको थियो। जनरल इन्स्योरेन्स कम्पनीको नेपाल अधिराज्यभरि 7वटै प्रदेशमा 39 वटा शाखाहरू छ र कम्पनीले आईपीओ निष्कासन गर्नु पछाडिको लक्ष्य शाखा विस्तार पनि हो, जसले गर्दा आईपीओबाट उठेको पैसाबाट कम्पनीले आफ्नो शाखाहरू पनि विस्तार गर्नेछ। अब यस कम्पनीको रेभेन्यू मोडलको कुरा गरौँ, कसरी यस कम्पनीले आम्दानी कमाउँछ। जीआईसी एउटा नन लाइफ इन्स्योरेन्स कम्पनी हो। नन लाइफ अर्थात् निर्जीवन बीमा कम्पनी। यस कम्पनीले सम्पत्तिको इन्स्योरेन्स गर्छ। यहाँ तपाईं हेर्न सक्नुहुन्छ जीआईसी को अहिले थुप्रै पोलिसीहरू छ, जसमध्ये तपाईं आफ्नो गाडीको इन्स्योरेन्स गर्न सक्नुहुन्छ, आफ्नो घरको इन्स्योरेन्स गर्न सक्नुहुन्छ। यदि तपाईले सामान समुद्री मार्गबाट मगाउँदै हुनुहुन्छ भने त्यसको पनि इन्स्योरेन्स गर्न सक्नुहुन्छ, म्यारिन इन्स्योरेन्स। अर्को चाहिँ हेल्थको इन्स्योरेन्स गर्न सक्नुहुन्छ, त्यस्तै एक्सिडेन्टल इन्स्योरेन्स, लायबिलिटी इन्स्योरेन्स। यदि कम्पनीमा मेसिनहरू छ भने त्यसको इन्स्योरेन्स गर्न सक्नुहुन्छ। अर्को तपाईले जुन ब्याङ्कमा पैसा राख्नु भएको छ त्यसको पनि इन्स्योरेन्स हुन्छ। किसानहरूले जुन बाली लाउनु भएको छ त्यसको पनि इन्स्योरेन्स हुन्छ। यहाँ तपाईं हेर्न सक्नुहुन्छ जीआईसी को यति प्रोडक्टहरू छ र यी प्रोडक्टहरू कम्पनीले आफ्नो कस्टमरहरूमा सेल गर्दै आएको छ। कम्पनीले आफ्नो क्लाइन्टको एसेटको इन्स्योरेन्स गर्ने र त्यो इन्स्योरेन्स मार्फत चाहिँ कम्पनीले क्लाइन्टबाट इन्स्योरेन्स प्रिमियम पाउँछ र यदि क्लाइन्टको एसेट ड्यामेज भयो भने तब कम्पनीले क्लाइन्टलाई चाहिँ पैसा तिर्नुपर्छ। यदि एसेटमा कुनै पनि प्रब्लम आएन भने त्यो बेला कम्पनीले आफ्नो क्लाइन्टलाई चाहिँ पैसा तिर्नु पर्दैन। यो चाहिँ एउटा फिक्स पिरियडसम्म हुन्छ। यदि मानौ मैले 5 वर्षसम्मको लागि आफ्नो गाडीको इन्स्योरेन्स गरेँ भने यदि त्यो 5 वर्षभित्र कुनै पनि प्रब्लम आयो भने मैले कम्पनीबाट पैसा पाउने छु। यदि प्रब्लम आएन भने मेरो इन्स्योरेन्स चाहिँ एक्सपायर हुन्छ र मैले फेरि आफ्नो इन्स्योरेन्स पोलिसीले चाहिँ रिन्यू गर्नुपर्छ। अब कम्पनीले दोस्रो तरिकाबाट पनि आम्दानी कमाउन सक्छ, जस्तै कुनै पनि कम्पनीको शेयर अथवा डिभेन्चर निष्कासन भयो भने त्यो कम्पनीको अन्डरराइटरमा बस्ने र अन्डरराइटरमा बसे बापत कम्पनीले सर्टेन अमाउन्ट चाहिँ चार्ज गर्छ। त्यो चाहिँ कम्पनीको लागि इन्कम हुन्छ र साथै राम्रो राम्रो कम्पनीको डिभेन्चर र शेयरहरुमा लगानी गर्ने र कम्पनीको अन्तिम रेभेन्यू मोडल र साथै कम्पनीले कुनै पनि इन्टरनेशनल अथवा नेशनल रिइन्स्योरेन्स कम्पनीको एजेन्ट बनेर र त्यहाँबाट रिइन्स्योरेन्स गरे बापत कम्पनीले रिइन्स्योरेन्स कमिसन पाउनेछ। मुख्यतः यी 4वटा तरिकाबाट यस कम्पनीले नाफा आर्जन गर्नेछ। अब म तपाईहरुलाई यस कम्पनीको आईपीओ को फुल डिटेल्स भन्न जाँदैछु। जनरल इन्स्योरेन्स कम्पनीले 30 लाख किता आईपीओ निष्कासन गर्दैछ, जसमध्ये 1,20,000 किता इम्प्लोइहरुको लागि छुट्याइएको छ र त्यस्तै 1,50,000 किता चाहिँ म्युचुअल फन्डहरुको लागि छुट्याइएको छ र बाँकी रहेको 27,30,000 किता चाहिँ जनरल पब्लिकको लागि छुट्याइएको छ। अब तपाईहरुले यो बाँकी रहेको 27,30,000 किताको लागि मात्र आवेदन दिन पाउनुहुन्छ। अब यस कम्पनीको आईपीओमा आवेदन दिनको लागि तपाईले न्यूनतम 10 किता एप्लाई गर्नुपर्छ र अधिकतम तपाईले 10,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ। आईपीओ को रेट 100 रुपैयाँ छ। आईपीओ को बिक्री खुल्ला असोज 11 गतेदेखि लिएर असोज 14 गतेसम्म मात्र हुनेछ। तपाईले यो 4 दिन भित्रमा यस कम्पनीको आईपीओमा आवेदन दिन सक्नुहुन्छ। यदि यो 4 दिन भित्र कम्पनीको सबै आईपीओ बिक्री नभएमा ढिलोमा यस कम्पनीको आईपीओ असोज 25 गतेसम्म खुल्ला रहनेछ। जीआईसी को आईपीओ ले के रेटिङ नेपालबाट BB+ को रेटिङ पाएको छ। यस्तो रेटिङ पाएको कम्पनीहरुमा लगानी गर्दा रिस्क चाहिँ मिडियम हुन्छ, धेरै रिस्क पनि हुँदैन र थोरै रिस्क पनि हुँदैन। अब यस कम्पनीको आईपीओ तपाई मेरो शेयरबाट एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले मेरो शेयरबाट आईपीओ एप्लाई गर्न आउँदैन भने त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौं। त्यो भिडियो हेर्नको लागि राइट साइडको टपमा आई बटन छ, त्यो आई बटनमा क्लिक गरेर तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ र साथै मैले त्यस भिडियोको लिंक डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। यदि तपाईले मेरो शेयर लिनु भएको छैन भने तब तपाईको जुन बैंकमा खाता छ
त्यो ब्याङ्क गएर आस्पा फर्म भरेर यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र अर्को सबैभन्दा मेन, कम्पनीले किन आइपिओ निष्कासन गर्दैछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। आइपिओ निष्कासन पछाडि कम्पनीको 4वटा उद्देश्य छ। सबैभन्दा पहिला कम्पनीले ब्याङ्कमा पैसा एफडी गरेर राख्छ, र दोस्रो यदि नेपाल सरकारको कुनै पनि ऋणपत्र अथवा बचत पत्र आयो भने त्यसमा चाहिँ लगानी गर्ने, र त्यस्तै कम्पनीले आफ्नो शाखाहरू विस्तार गर्नको लागि यो पैसा खर्च गर्नेछ। र अर्को कुनै पनि त्यस्तो प्रोडक्टिभ सेक्टर छ भने त्यो प्रोडक्टिभ सेक्टरमा चाहिँ कम्पनीले यो पैसा चाहिँ लगानी गर्छ। कम्पनीले आइपिओबाट उठाएको 30 करोड रुपियाँ कुन कुन क्षेत्रमा कति लगानी गर्छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब यस कम्पनीको क्यापिटल स्ट्रक्चरको कुरा गरौँ। यस कम्पनीको अधिकृत पुँजी अर्थात् अथराइज सेयर क्यापिटल 1 अर्ब रहेको छ, र कम्पनीको इस्युड सेयर क्यापिटल पनि 1 अर्ब नै रहेको छ, र हाल यस कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 70 करोड रहेको छ, र आइपिओ निष्कासनपछि यस कम्पनीको पेड अप क्यापिटल 1 अर्ब पुग्नेछ। कम्पनीले आफ्नो प्रमोटरहरूबाट पैसा उठाइसकेको छ, र दोस्रो चरणमा कम्पनीले जेनरल पब्लिकबाट पैसा उठाउँछ, र त्यसपछि कम्पनीको पेड अप क्यापिटल 1 अर्ब पुग्छ, र आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर सङ्ख्या 1 करोड हुन्छ। अब यस कम्पनीको म्यानेजमेन्टको कुरा गरौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस कम्पनीको म्यानेजमेन्टमा 4 जना हुनुहुन्छ। कम्पनीको महाप्रबन्धक एसके तमोट, उहाँको शैक्षिक योग्यता स्नातक रहेको छ, र योभन्दा पहिले उहाँले रिलायन्स लाइफ इन्सुरेन्स, सिद्धार्थ इन्सुरेन्स, युनाइटेड इन्सुरेन्स, हिमालयन जेनरल इन्सुरेन्स र भारतको नेसनल इन्सुरेन्स कम्पनीमा काम गरिसक्नु भएको छ, जसले गर्दा हामी यहाँ हेर्न सक्छौँ उहाँले योभन्दा पहिला ठुलो संस्थाहरूमा काम गरिसक्नु भएको छ, र उहाँको अनुभवले यस कम्पनीको फाइनेन्सियल ग्रोथमा चाहिँ ठुलै असर पार्नेछ। र अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको नायब महाप्रबन्धकको रूपमा राजेश प्रसाद मानन्दरजी हुनुहुन्छ। उहाँले पनि योभन्दा पहिले राम्रो संस्थामा काम गरिसक्नु भएको छ, जस्तै बेस्ट फाइनेन्स कम्पनी, अर्को सिएमबी फाइनेन्स लिमिटेड र अर्को नेसनल फाइनेन्स लिमिटेड। यी 3वटा संस्थामा उहाँले काम गर्नुभएको छ, र कति वर्ष काम गर्नुभएको छ त्यो पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कम्पनीको सहायक महाप्रबन्धकमा विनेश मास्केजी हुनुहुन्छ। उहाँले पनि योभन्दा पहिला शिखर इन्सुरेन्स र अर्को एभरेस्ट इन्सुरेन्समा काम गरिसक्नु भएको छ, र ती 2वटा कम्पनी पनि नन लाइफ इन्सुरेन्स कम्पनी नै छ। शिखर इन्सुरेन्स कम्पनी अहिले चाहिँ वान अफ द लिडिङ कम्पनीहरूमा आउँछ, र कम्पनीको म्यानेजमेन्टमा रहनुभएको चौथो व्यक्तिको नाम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नीलबहादुर बराली। उहाँ कम्पनीको सहायक महाप्रबन्धक हुनुहुन्छ, उहाँ पेसाले सिए हुनुहुन्छ, र उहाँले पनि योभन्दा पहिले लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनीमा काम गरिसक्नु भएको छ, र साथै महालक्ष्मी विकास ब्याङ्कमा सहायक प्रबन्धकको रूपमा काम गरिसक्नु भएको छ। यहाँबाट हामी हेर्न सक्छौँ यस कम्पनीको म्यानेजमेन्ट टिम निकै नै स्ट्रङ छ, किनभने यस कम्पनीको म्यानेजमेन्ट टिममा रहनुभएको सबैजना राम्रो संस्थामा काम गरिसक्नु भएको छ, र उहाँहरू निकै नै अनुभवी हुनुहुन्छ। अब यस कम्पनीको प्रमोटरको कुरा गरौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस कम्पनीमा 27 जना प्रमोटरहरूको लगानी छ, र कम्पनीमा 70% चाहिँ प्रमोटरको लगानी छ भने 30% चाहिँ जेनरल पब्लिकको लगानी छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीको प्रमोटरमा राम्रो संस्थाहरूको लगानी छ, जस्तै बेस्ट फाइनेन्स लिमिटेड, अर्को सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड, त्यस्तै साइन रसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड, मेगा ब्याङ्क, अर्को सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, गुर्खाज फाइनेन्स लिमिटेड, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्क लिमिटेड। अहिले जनता ब्याङ्क चाहिँ ग्लोबल आइएमईमा चेन्ज भइसकेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ राम्रो संस्थाहरूको यस कम्पनीमा लगानी छ, जसले गर्दा यहाँबाट बुझ्न सकिन्छ यस कम्पनीको स्ट्रङ प्रमोटर होल्डिङ छ। त्यसो पनि कम्पनीले थोरै सेयर चाहिँ जेनरल पब्लिकमा निष्कासन गरेको छ, किनभने कम्पनीको प्रमोटरलाई कम्पनीमाथि विश्वास छ यस कम्पनीले भविष्यमा राम्रो प्रगति गर्नेछ, त्यसैले उहाँहरूले धेरै होल्डिङ चाहिँ आफ्नो हातमा राख्नु भएको छ। अब यहाँ म तपाईहरुलाई यस कम्पनीको फन्डामेन्टल एनालिसिस गरेर देखाउन जाँदैछु। यहाँ तपाईं हेर्न सक्नुहुन्छ लास्ट 2 इयरको ब्यालेन्स सिट छ र ब्यालेन्स सिटमा तपाईं यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा माथि चाहिँ सम्पत्ति छ। यसलाई चाहिँ हामी एसेट भन्छौं। कम्पनीसित अहिले यति सम्पत्ति छ। अब सम्पत्तिको रूपमा कम्पनीसित गाडी हुन सक्छ, कम्पनीको बिल्डिङ हुन सक्छ, कम्पनीको इक्विपमेन्ट हुन सक्छ। यी सबै चाहिँ कम्पनीको एसेट भित्र पर्छ। यहाँ तपाईं हेर्न सक्नुहुन्छ दोस्रो वर्षमा कम्पनीको एसेट चाहिँ बढेको छ। 4 करोड बराबरको सम्पत्ति कम्पनीसित छ र अर्को अदृश्य सम्पत्ति हामी इन्टेन्जिबल एसेट भन्ने गर्छौं। इन्टेन्जिबल एसेटमा गुडविल आयो, ट्रेडमार्क आयो, पेटेन्ट आयो, यी सबै कम्पनीको चाहिँ इन्टेन्जिबल एसेट भित्र पर्छ। त्यस्तै अब तपाईले यहाँ तल चाहिँ इक्विटीमा ध्यान दिनुपर्छ। कम्पनीको अहिले शेयर पुँजी चाहिँ 70 करोड छ र आइपिओ निष्कासन पश्चात यस कम्पनीको पेड अप क्यापिटल चाहिँ 1 अर्ब पुग्छ। शेयर प्रिमियम कम्पनीले प्रिमियममा आइपिओ जारी गरेको छैन, त्यसैले शेयर प्रिमियम चाहिँ यहाँ नील छ। र अर्को तपाई यहाँ हेर्न सक्नुहुन्छ बीमा कोष, यसलाई चाहिँ हामी इन्स्योरेन्स फन्ड भन्छौं।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दोस्रो वर्ष कम्पनीको इन्सुरेन्स फन्ड चाहिँ बढेको छ। त्यति बेला मात्र बढ्छ जब कम्पनीले धेरै कस्टमरहरूलाई आफ्नो प्रोडक्टहरू सेल गर्छ। त्यो बेला मात्र कम्पनीले धेरै क्लाइन्टहरूबाट नेट प्रिमियम उठाउँछ र त्यो नेट प्रिमियमबाट केही पैसा चाहिँ यता बिमा कोषमा राख्ने र केही पैसा उता नाफा नोक्सानमा सार्ने। यदि क्लाइन्टको कुनै पनि एसेट ड्यामेज भयो भने त्यो बेला कम्पनीले त्यो एसेटको कम्पेन्सेट गर्नुपर्छ र त्यो कम्पेन्सेसन कम्पनीले आफ्नो इन्सुरेन्स फन्डबाट गर्छ। अब कम्पनीले यो इन्सुरेन्स फन्डलाई लगानी गरेर त्योबाट आम्दानी कमाउने गर्छ। तर अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ महाविपत्ति जगेडा कोष कम्पनीको कन्टिन्जेन्ट फन्डमा 26 लाख रुपियाँ छ। सेकेन्ड इयरमा चाहिँ बढेको छ। यो रिजर्भहरू जति बढ्यो भने त्यति नै राम्रो हुन्छ, किनभने यदि कम्पनी आपद विपदमा परेको छ भने त्यो बेला मात्र कम्पनीले आफ्नो रिजर्भबाट पैसा निकालेर त्योबाट चलाउने गर्छ। अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सञ्चित आय कम्पनीले जति नाफा कमाउँछ त्यो नाफाबाट केही पैसा चाहिँ छुट्याएर राख्छ, त्यसलाई चाहिँ एक्युमुलेटेड इन्कम भनिन्छ र बाँकी रहेको पैसा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ बाँड्ने गर्छ। पहिलो वर्ष कम्पनीको एक्युमुलेटेड इन्कम चाहिँ पोजिटिभ थियो, दोस्रो वर्ष कम्पनीको एक्युमुलेटेड इन्कम चाहिँ नेगेटिभमा गएको छ। यो एक्युमुलेटेड इन्कम जति धेरै भयो भने त्यति नै राम्रो हुन्छ, किनभने त्यो पैसा कम्पनीले अरू ठाउँमा लगानी गर्न सक्छ। कम्पनीको अन्य जगेडा कोषमा पनि रकम बढेको छ। 23 लाखबाट सिधै दोस्रो वर्षमा कम्पनीको रिजर्भ 1,76,00,000 भएको छ। र त्यसपछि अर्को तल यहाँ चाहिँ लाइबिलिटी छ, दायित्व बिमा करार दायित्वले जुन इन्सुरेन्सहरूको लागि एग्रिमेन्ट गरेको छ त्यो पे गर्न बाँकी छ, त्यो तपाईँ यहाँ लाइबिलिटी साइडमा हेर्न सक्नुहुन्छ। अन्य वित्तीय दायित्व कम्पनीले जुन आफ्नो लोनहरू उठाएको छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अन्य वित्तीय दायित्वमा अथवा कसैलाई पैसा तिर्नु छ भने त्यो पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। भुक्तानी दिनुपर्ने पुनर्बिमा शुल्क जेनरल इन्सुरेन्सले जुन आफ्नो कम्पनीको रिइन्सुरेन्स गरेको छ त्यसको लागि पनि कम्पनीले यो रिइन्सुरेन्स प्रिमियम चाहिँ पे गरेको छैन, त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र यो लाइबिलिटी जति थोरै भयो भने त्यति नै राम्रो हुन्छ। यो इक्विटी भनेको सेयर धनीहरूको पैसा हो। यो लाइबिलिटी भनेको यदि कम्पनीले अरू कसैलाई पैसा तिर्न बाँकी छ भने त्यो सबै लाइबिलिटीमा जान्छ र लाइबिलिटी जति थोरै भयो भने त्यति नै राम्रो हुन्छ। र अर्को तपाईँले यहाँ कम्पनीको प्रफिट एन्ड लस अकाउन्ट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुल बिमा शुल्क कम्पनीले आफ्नो प्रिमियमबाट उठाएको पैसा यहाँ छ। दोस्रो वर्षमा कम्पनीको प्रिमियम चाहिँ बढेको छ। यो चाहिँ राम्रो सङ्केत हो, किनभने प्रिमियम त्यति बेला मात्र बढ्छ जब कम्पनीको धेरै प्रोडक्टहरू सेल हुन्छ। त्यसैले जति धेरै प्रोडक्ट सेल भयो भने त्यति नै कम्पनीको नेट प्रिमियम बढ्छ, जसले गर्दा कम्पनीको इन्सुरेन्स फन्ड बढ्छ र इन्सुरेन्स फन्ड बढ्यो भने कम्पनीले अरू ठाउँमा लगानी गर्छ, अरू ठाउँमा लगानी गर्यो भने त्यहाँबाट पैसा आउँछ र धेरै कस्टमर भयो भने धेरै इन्कम कम्पनीलाई हुन्छ। कमिसन आम्दानी कम्पनीले रिइन्सुरेन्सको एजेन्ट भएर जुन कमिसन त्यहाँबाट आर्जन गरेको छ त्यो तपाईँ यहाँ कमिसन आम्दानीमा हेर्न सक्नुहुन्छ र यो पनि बढेको छ। लगानी आम्दानी जुन कम्पनीले बिमा कोषमा पैसा राखेको छ त्यो पैसा कम्पनीले अरू कम्पनीको सेयर अथवा डिभेन्चरमा लगानी गर्छ र त्योबाट जुन फाइदा हुन्छ त्यो तपाईँ यो कम्पनीको लगानी आम्दानीमा हेर्न सक्नुहुन्छ। प्रफिट एन्ड लस अकाउन्टमा सबैभन्दा मेन यहाँ चाहिँ दाबी रकम भुक्तानी हो। यदि कम्पनीले क्लाइन्टलाई चाहिँ आफ्नो इन्सुरेन्स पोलिसी सेल गरेको छ भने त्यो बेला जुन एसेटको कम्पनीले इन्सुरेन्स गरेको छ यदि त्यो एसेट चाहिँ ड्यामेज भयो भने त्यो बेला कम्पनीले त्यो एसेटको कम्पेन्सेसन आफ्नो क्लाइन्टलाई दिनुपर्छ र त्यो तपाईँ यो दाबी रकम भुक्तानीमा हेर्न सक्नुहुन्छ। दाबी रकम भुक्तानी बढ्नु भनेको नराम्रो हो, किनभने जति थोरै क्लेम पेमेन्ट भयो भने कम्पनीसित त्यति नै धेरै पैसा हुन्छ र कम्पनीले त्यो पैसाहरूलाई अरू ठाउँमा इन्भेस्ट गर्न पाउँछ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ बढेको छ। यदि खर्च आम्दानीको तुलनामा बढिरहेको छ भने त्यो चाहिँ राम्रो होइन। त्यसैले कम्पनीको जति थोरै खर्च भयो भने त्यति नै धेरै नाफा हुन्छ। कर खर्च कम्पनीले ट्याक्स पे गर्नको लागि जति पैसा छुट्याएको छ त्यो चाहिँ कम्पनीको लागि एक्सपेन्स भयो र त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ट्याक्स एक्सपेन्सेसको लागि कम्पनीले यति पैसा छुट्याएको छ। दोस्रो वर्षमा कम्पनी लसमा थियो, त्यसैले कम्पनीले ट्याक्स चाहिँ पे गर्नु परेन। खुद नाफामा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनी लसमा थियो। पहिलो वर्ष चाहिँ प्रफिटमा थियो, दोस्रो वर्ष चाहिँ घाटामा गयो। कम्पनी स्थापना भएको 2 वर्ष मात्र भएको छ र यो 2 वर्षको अवधिमा कम्पनीले आफ्नो फाइनेन्सियल ग्रोथ ठिकठिकै गरेको छ। जेनरल इन्सुरेन्स कम्पनीले 76-77 को फोर्थ क्वार्टरमा राम्रो प्रगति गरेको छ र साथै कम्पनीले आफ्नो नाफा पनि बढाएको छ। नाफा बढाउन साथै कम्पनीले अन्य वित्तीय सूचकहरूमा पनि सुधार ल्याएको छ। त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु छ भने राइट साइडको टपमा आई बटन छ, त्यो आई बटनमा क्लिक गरेर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ र साथै मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। र अब कम्पनीको सबैभन्दा मेन इन्डिकेटरतिर लागौँ। 76-77 को Q3 को रिपोर्ट अनुसार यहाँ चाहिँ अर्निङ पर सेयर र नेटवर्थ चाहिँ मेन्सन गरिएको छ। यहाँ चाहिँ Q4 को रिपोर्ट अनुसार यी दुईवटा इन्डिकेटर मेन्सन गरिएको छैन, किनभने Q4 को रिपोर्ट चाहिँ अहिलेसम्म अनअडिटेड छ
र अडिट भइसकेपछि मात्र त्यो रिपोर्ट चाहिँ मान्य हुनेछ। 76-77 मा यस कम्पनीको EPS 2.25 थियो र नेट वर्थ चाहिँ 104 रुपैयाँ थियो। कम्पनीले आफ्नो आगामी 3 वर्षमा आफ्नो अर्निङ पर शेयर चाहिँ बढाउने छ र त्यस्तै नेट वर्थ पनि बढाउँछ। अब यो कतिको साँचो हुन्छ त्यो चाहिँ पछि कम्पनीको रिपोर्टबाट मात्र थाहा पाउन सकिन्छ र अहिले कम्पनीको 104 रुपैयाँ चाहिँ नेट वर्थ छ, जसले गर्दा यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार 104 देखि लिएर 312 को बिचमा हुन्छ। अब यहाँ कुरा गरौँ यस कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई डिभिडेन्ड दिने छ कि छैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीले आगामी 3 वर्षमा के कति फाइनेन्शियल टार्गेटहरू अचिभ गर्नेछ त्यो चाहिँ यहाँ प्रोजेक्ट गरेको छ। चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल आगामी 3 वर्षसम्म कम्पनीको पेड अप क्यापिटलमा कुनै पनि चेन्जेस छैन, जसले गर्दा हामी यहाँबाट थाहा पाउन सक्छौँ कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई बोनस सेयर दिने छैन। बरु बोनस सेयरको ठाउँमा कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई क्याश डिभिडेन्ड दिन्छ। क्याश डिभिडेन्ड अर्थात् नगद लाभांश। कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई आगामी 4 वर्षसम्म 80% लाभांश दिने यहाँ चाहिँ टार्गेट लिएको छ। अब हेरौँ कतिको साँचो हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ। पहिलो वर्ष चाहिँ 5% दिने, दोस्रो वर्ष 7% दिने, तेस्रो वर्ष चाहिँ 10% दिने र चौथो वर्ष चाहिँ 15% नगद लाभांश दिने। कम्पनीको पेड अप क्यापिटलमा चेन्जेस छैन, जसले गर्दा यहाँबाट बुझ्न सकिन्छ कम्पनीले जुन यो लाभांश दिन्छ त्यो चाहिँ क्याश डिभिडेन्ड नै हो र क्याश डिभिडेन्ड पाउने बेला तपाईले 100 रुपैयाँको 5% पाउनुहुनेछ, अर्थात् एउटा शेयरमा तपाईले 5 रुपैयाँ पाउनुहुन्छ। अब यस कम्पनीको आइपिओमा कति किता लगानी गर्ने र कति कितासम्म पढ्न सक्छ। यो भन्दा पहिले रिलायन्स लाइफ इन्स्योरेन्स कम्पनीले आइपिओ जारी गरेको थियो र त्यस कम्पनीको आइपिओमा करिब 5,90,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र मलाई जहाँसम्म लाग्छ यस कम्पनीको आइपिओमा पनि 6,30,000 सम्म आवेदन पढ्न सक्छ। यो भन्दा पहिले 8-9 वटा कम्पनीको आइपिओ आएको थियो र हरेक कम्पनीको आइपिओमा लगानीकर्ताहरूको संख्या बढ्दै गएको छ। पहिले 4 लाख, त्यसपछि 5 लाख र अब चाहिँ अभियसली 6 लाख प्लस नै हुन्छ। कम्पनीले जम्मा 27,30,000 किता आइपिओ जेनरल पब्लिकमा निष्कासन गरेको छ र 7 को नियम अनुसार एक जनाले मिनिमम 10 किता पाउने हो। यदि हामीले यो 27,30,000 लाई 10 ले डिभाइड गर्यो भने यहाँबाट नम्बर अफ अलर्टी आउँछ। जम्मा 2,73,000 जना लगानीकर्ताले यस कम्पनीको आइपिओ 10-10 किताको दरले पाउनु हुनेछ। त्यसैले यस कम्पनीको आइपिओ पढ्ने तपाईलाई 45% मात्र चान्स छ। त्यसैले यस कम्पनीको आइपिओमा 10 किता भन्दा बढीको लागि आवेदन नदिनु होला। अब यस कम्पनीको स्ट्रेंथको कुरा गरौँ। सबैभन्दा पहिला यस कम्पनीको स्ट्रङ म्यानेजमेन्ट छ। यस कम्पनीको म्यानेजमेन्टमा जति जना हुनुहुन्छ उहाँहरूले राम्रो संस्थाहरूमा काम गर्नु भएको छ र उहाँहरूसित बीमा क्षेत्रको राम्रो अनुभव छ र दोस्रो कम्पनी ट्रेन्डको साथ गइरहेको छ। यहाँ तपाईं हेर्न सक्नुहुन्छ यो कोभिड-19 को टाइममा कम्पनीले एउटा कोभिड-19 इन्स्योरेन्स चाहिँ लन्च गरेको छ र यो अन्तर्गत कम्पनीले 2000 भन्दा बढी बीमा पोलिसीहरू बेचिसकेको छ। यदि कम्पनीले कस्टमरको माइन्ड रिड गर्न सक्यो भने त्यो बेला कम्पनीले राम्रो नाफा कमाउँछ। र अर्को कम्पनीले के च्यालेन्जहरू फेस गर्नुपर्छ। हाम्रो नेपालमा अहिले 20 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीहरू छ र 3 नन लाइफ इन्स्योरेन्स कम्पनीहरूबाट कम्पनीले राम्रो कम्पिटिसन पाउनेछ। यहाँ चाहिँ पर्फेक्ट कम्पिटिसनको मार्केट हुन्छ। त्यसैले कम्पनीले यो मार्केटमा सस्टेन गर्नको लागि राम्रो प्रोडक्टहरू लन्च गर्नुपर्छ र कस्टमरहरूलाई चाहिँ एट्र्याक्ट गर्नुपर्छ। दोस्रो, हाम्रो देशमा नागरिकहरू बीमा प्रति त्यति सचेत हुनुहुन्न। यो चाहिँ इन्स्योरेन्स सेक्टरको लागि एउटा ठुलो चुनौती हुन सक्छ। यहाँ चाहिँ इन्स्योरेन्स कम्पनीले अवेरनेस प्रोग्रामहरू अर्गनाइज गरेर आफ्ना क्लाइन्टहरूलाई चाहिँ इन्स्योरेन्स प्रति चाहिँ अवेर गराउने। तेस्रो, हाम्रो नेपालमा 20 वटा नन लाइफ इन्स्योरेन्स कम्पनीहरू छ जसले गर्दा यहाँ चाहिँ स्किल्ड मेन पावरको पनि खाँचो हुन सक्छ। र चौथो, यो कोभिड-19 ले गर्दा कम्पनीले आफ्नो इन्स्योरेन्स प्रिमियम चाहिँ उठाउन सकिरहेको छैन र साथै कम्पनीले आफ्नो क्लाइन्टबाट बीमा पोलिसी रिन्युअलको लागि रिक्वेस्ट पाएको छैन। यो सबै एउटा इन्स्योरेन्स कम्पनीको लागि च्यालेन्ज हुन सक्छ। त्यसैले कम्पनीले यी सबै च्यालेन्जहरूलाई चाहिँ ट्याकल गर्नु पर्यो। आइपिओमा लगानी गर्नको लागि त्यति धेरै सोच्नु पर्दैन, किनभने हामी आइपिओमा थोरै पैसा लगाउँछौँ र आइपिओ हामीलाई थोरै मात्रामा पनि पर्छ। यदि तपाईले यस कम्पनीको आइपिओमा लगानी गर्नुभयो भने म्याक्सिमम तपाईले 10 किता पाउनुहुनेछ, त्यो पनि 100% पढ्ने चान्स छैन। तर दोस्रो बजारबाट तपाईले यस कम्पनीको शेयर किन्नुभयो भने त्यो बेला तपाईले यस कम्पनीको बारेमा सम्पूर्ण जानकारीहरू हुनुपर्छ अनि मात्रै दोस्रो बजारबाट यस कम्पनीको शेयर किन्नु होला। र मैले यस भिडियोमा तपाईलाई यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिएको छु। त्यसैले दोस्रो बजारबाट यो कम्पनीको शेयर किन्ने बेला यो भिडियो तपाईले केही हदसम्म हेल्प गर्नेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। साथै आगामी दिनहरुमा यस्तै शेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा भएको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।